भएको एउटा जाले रुमाल फुल भरेको छैन। So what's up people, it's your boy Pratik and I'm back with a brand new video. Yes, of course, I'm back with a brand new video. So आज चाहिँ हामी मिड बानेश्वरमा रहेको रत्नराज स्कुलदेखि अलिकति तलतिर चाहिँ रहेको एउटा लाफिङ पसलमा छौँ। सो आज चाहिँ म र मेरो भाइ सुशान्त होइन, सो अनि म दुईजना चाहिँ हामी आज स्पाइसी लाफिङ च्यालेन्ज गर्न जाँदैछौँ गाइस, स्पेसली तपाईँहरूको लागि होइन। सो मेरो जस्ट अस्ति भर्खर 1K सब्सक्राइबर रिच भएको छ, त्यसको लागि तपाईँहरू सबैलाई थ्याङ्क यू सो मच होइन, जसले मलाई हेल्प गर्नुभयो यत्रो 1K रिच गर्नको लागि। It means a lot to me, होइन। सो थ्याङ्क यू सो मच, तपाईँहरू यसरी नै माया गर्दै जानु। सो लेट्स सी अब कस्तो हुन्छ होइन, अब च्यालेन्जको लागि रेडी छस् नि, पुरै एकदम स्पाइसी हुन्छ होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो स्पाइसी यो खोर्सानी यस्तो पिरो छ होइन, लाफिङ चाहिँ यहाँको एकदम मिठो हुन्छ। सो लास्ट टाइम म आएको थिएँ मलाई एकदम मिठो लागेर चाहिँ स्पेसली यही प्लेसमा चाहिँ आज हामी भिडियो गर्दैछौँ। सो लाफिङमा चाहिँ हामी एक्स्ट्रा यो एड गरेर होइन लाफिङ च्यालेन्ज गर्न जाँदैछौँ। तपाईँहरू भिडियो अन्तिम समय हेर्नुहोला एन्ड यु विल ह्याभ लट्स अफ फन। अब हामी चाहिँ लाफिङ च्यालेन्ज गर्छौँ, अहिले लाफिङ हाम्रो रेडी हुँदैछ, यहाँदेखि बनाउँदै हुन्छ गाइस। हाम्रो लाफिङ पनि आइसकेको छ है, सुक्खा लाफिङ छ। सो यसलाई यता राखौँ एकछिन, त्यो खोर्सानी बास्ना पनि यस्तो दामी छ, यहाँ टेस्टी मिठो हुन्छ क्या, तपाईँहरूलाई म देखाइदिन्छु। अर्को पनि देखाइदिउँ न दुइटै, फेरि यहाँनिर चिट गरेको भन्नु होला होइन, चिट गरेको छैन। यो भयो हाम्रो लाफिङ, सिरियस च्यालेन्ज हो यो। सो अब हाम्रो लाफिङ त आइसक्यो होइन, अब गाइस च्यालेन्ज भन्ने बित्तिकै पनिसमेन्ट पनि हुनु पऱ्यो होइन। पनिसमेन्ट चाहिँ के छ भन्दाखेरि, अब जसले खानु सक्दैन होइन, यो चाहिँ हामीले 2 मिनटमा खाइसक्नुपर्नेछ, जसले खाइसक्दैन त्यसले चाहिँ हाम्रो यहाँ रोड अगाडि रोड छ यो क्याफेको अगाडि, त्यहाँनिर चाहिँ पब्लिक डान्स गर्नुपर्नेछ होइन। सो पनिसमेन्टको लागि रेडी छ नि होइन, ल लगाएछ। अब चाहिँ हाम्रो स्पाइसी लाफिङ च्यालेन्ज स्टार्ट भयो होइन। सो स्पाइसी चाहिँ यहाँ छ होइन, यो मेन इन्ग्रिडियन्ट्स चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो पिरो छ यो है खोर्सानी। वे अब चाहिँ हामी एक्स्ट्रा यो एड गर्छौँ अलिअलि होइन, यो खानुपर्ने हुन्छ। अब बराबरी छ दुवैजनालाई, बराबरी छ। सो एकछिन अब हामी काउन्ट गर्नुपर्छ। सो लाफिङ रेडी भइसक्यो, खोर्सानी स्पाइसी पनि हामीले स्पाइसेसको चाहिँ हुन्छ नि एकदम स्पाइसी पिरो पिरो चाहिँ एड गरिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी काउन्ट डाउन स्टार्ट गरौँ होइन, म 3 भन्छु, तर 2 अनि 1 गर्नु, ल 3 2 1 गो, ल लेट्स स्टार्ट है। त्यो पिरो चाहिँ छान्न पाइँदैन, सबै खानुपर्छ है। पिरो को छ त, चपिसकै 2 मिनट खाइसक्नु पर्ने होइन, टाइम कति भयो 15 सेकेन्ड भइसक्यो, खोइ च्यापिँदैन होला नि, ल हाल्ने क्या हो खोइ। Thank you.
गाइस मैले चाहिँ अब च्यालेन्ज हालेको छु होइन माथि छु त्यो भनेपछि विनर अलिकति बाँकी थियो गाइस यति बाँकी थियो होइन सो सुकानले चाहिँ आजको च्यालेन्ज जितेको छ पनिसमेन्ट अघि तपाईँहरूलाई भनिहाल्यो हामीले रोडमा नाच्नु पर्ने चाहिँ पनिसमेन्ट चाहिँ हाम्रो होइन हाम्रो च्यालेन्ज चाहिँ सक्यो सुशान्तले जितेको छ म हालेको छु अब मैले पब्लिक अगाडि रोडमा गएर डान्स गर्नुपर्ने छ पनिसमेन्ट चाहिँ होइन सो अब हामी एकछिन यताउति मिलाउँछौँ अनि हामी पनिसमेन्टतिर जान्छौँ. A few moments later. Chuchu ta. Salko patko tha pari honi.